नमस्कार, म रुद्र काफ्ले उस्टर म्यासाचुसेट्सबाट। आज पनि म यहाँहरूको समक्ष फिजिक्स इज फन भौतिक विज्ञानको रमाइलोको नयाँ एपिसोड चाहिँ लिएर आएको छु। एपिसोड 36 एपिसोड र विगत 2 एपिसोडदेखि मैले चाहिँ इलेक्ट्रिक करेन्टको विषयमा चाहिँ यहाँहरूसँग सेयर गरिरहेको छु। र आज पनि त्यसैलाई कन्टिन्यू गर्ने चाहिँ मैले योजना बनाएको छु। अब यो चाहिँ म यो टेक्नोलोजी चाहिँ चेक गरिरहेको छु। ओके, सो अब आज चाहिँ मैले अलिकति यो रेजिस्टेन्स भनेको विद्युत परिपथमा अवरोध, इलेक्ट्रिकल रेजिस्टेन्स अथवा विद्युतीय अवरोधको विषयमा चाहिँ अलिकति कुरा गर्ने विचार गरेको छु। त्यसमा म अलिकति सर्किट सिमुलेसन गरेर मैले गत हप्ता पनि मैले सर्किट सिमुलेसन देखाएको थिएँ, फेथ सिमुलेसन, त्यो पनि गरेर देखाउने छु। र म चाहिँ अब यहाँहरूसँग चाहिँ यो मेरो स्क्रिन सेयर गरौँ। यहाँले चाहिँ मेरो सायद यो ब्ल्याङ्क स्क्रिन चाहिँ देख्नुहुन्छ होला। अब यसमा चाहिँ हाम्रो टाइटल कन्टिन्यू अस्तिकै हो, इलेक्ट्रिकल सर्किट। त्यसमा चाहिँ आज चाहिँ हामीले इलेक्ट्रिकल रेजिस्टेन्स, इलेक्ट्रिकल रेजिस्टेन्स र यसलाई चाहिँ हामीले सिम्बोलिकली चाहिँ क्यापिटलाइज आर अथवा समटाइम्स हामीले चाहिँ लोवर केस आरले पनि देखाउने गर्छौँ। लोवर केस आर जुन लेटर युज गरे पनि हुन्छ है त। अब इलेक्ट्रिकल रेजिस्टेन्स भनेको के हो भनेर मैले अलिकति लास्ट क्लासहरूमा चाहिँ मैले बताएको थिएँ होइन। भनेपछि यसमा चाहिँ हामीले भनौँ न अवरोध भन्नाले चाहिँ के बुझिन्छ सर्किटमा भन्ने कुरा बुझ्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो करेन्ट फ्लो हुने प्रक्रियालाई बुझ्नु पर्यो। एउटा विद्युत परिपथमा करेन्ट कसरी फ्लो हुन्छ होइन, त्यो कुरा म अलिकति रिमाइन्ड गरौँ। जस्तै भनौँ न मैले एउटा चाहिँ वायरलाई चाहिँ एकदम म्याग्निफाइड भनेर ठुलो बनाएर देखाएँ राइट। यो एउटा वायरको सेक्सन जसले चाहिँ भनौँ न यो अरू पार्ट पनि वायरै हो, तर यसलाई चाहिँ सिम्पली मैले कनेक्टिङ वायरको रूपमा ड्र गरेँ। अनि यो चाहिँ ब्याट्री, एक्चुअली we draw more accurately vertical line प्लस माइनस होइन। अनि यो चाहिँ भनौँ न एउटा भनौँ एकचोटि यहाँ मैले बल्ब राखेँ होइन, यो भयो यसरी मैले जोड्थेँ भने यो बल्ब चाहिँ ग्लो हुन्छ होइन। भने यो पनि यो पार्ट पनि त्यो कनेक्टिङ वायरै हो, तर त्यसलाई मैले अलिकति त्यसलाई चाहिँ म्याग्निफाइड ठुलो बनाएर देखाएँ। अब यस्तो बेलामा के हुन्छ भन्दाखेरि हाम्रो यो वायरमा इलेक्ट्रोन्सहरू जसको नेगेटिभ चार्ज हुन्छ होइन, तिनीहरू चाहिँ यतातिर यसरी ब्याट्रीको पोजिटिभ टर्मिनलतिर तिनीहरू फ्लो हुन्छन्, ड्रिफ्ट हुन्छन्। तिनीहरूको मैले योभन्दा अगाडिको क्लासमा भनिसकेँ, तिनीहरूको ड्रिफ्टिङ स्पिड चाहिँ एकदमै कम हुन्छ, मिलिमिटर पर सेकेन्डको रेन्जमा हुन्छ होइन। प्रति सेकेन्ड चाहिँ सर्टेन मिलिमिटर, फ्रेक्सन अफ मिलिमिटर, फ्यु मिलिमिटर्स हुन्छ। अनि त्यो इलेक्ट्रोन्सहरू चाहिँ भनौँ न पहिलेकै रिमाइन्ड गरौँ, कन्भेन्सनल करेन्ट आई चाहिँ यो डिरेक्सनमा हुन्छ, ब्याट्रीको पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतिर।
र इलेक्ट्रोन्सहरुको फ्लो चाहिँ यतातिर हुन्छ। यो चाहिँ इलेक्ट्रोन्सहरुको फ्लो हो, अपोजिट डाइरेक्सनमा हुन्छ। अब यो इलेक्ट्रोन्सहरु फ्लो हुँदाखेरि स्वतन्त्र रूपमा फ्रीली मुभ गरिरहेका छैनन्, किनभने तिनीहरू चाहिँ वायरमा मुभ गर्दाखेरि तिनीहरूले चाहिँ अरू इलेक्ट्रोन्सहरुको चाहिँ इम्प्याक्ट इन्फ्लुएन्स फिल गर्छन् हैन, इलेक्ट्रोन्सहरुको बीचमा। अल्सो तिनीहरू चाहिँ जुन वायरमा चाहिँ फ्लो हुँदाखेरि त्यहाँ एटम्सहरुसँग कोलाइड हुन्छ, एटम्सहरुसँगको चाहिँ इन्फ्लुएन्स चाहिँ तिनीहरूले फिल गर्छन् हैन। त्यसले गर्दाखेरि त्यसले के गर्छ त भन्दाखेरि रेजिस्टेन्स चाहिँ भनेको तिनीहरूको फ्लोमा चाहिँ एउटा अवरोध आउँछ हैन, इलेक्ट्रिकल रेजिस्टेन्स, त्यसलाई हामी भन्ने गर्छौँ हैन। इट इज द अब्स्ट्रक्सन टु द फ्लो अफ करेन्ट। करेन्ट फ्लो हुँदाखेरि त्यसलाई चाहिँ करेन्टको फ्लोलाई चाहिँ जसले अब्स्ट्रक्सन गर्छ त्यसलाई हामी क्वान्टिफाई गर्दाखेरि रेजिस्टेन्स आर भनेर देखाउने गर्छौँ। अब मैले लास्ट क्लासमा ओम्स लको कुरा गरेको थिएँ, लेट मी रिमाइन्ड। त्यो बेला मैले के भनेको थिएँ भने हामीले एउटा सर्किटमा चाहिँ हामीले पोटेन्शियल डिफरेन्स चाहिँ भनेको विद्युतीय चापको बीचको फरक चाहिँ डबल गर्यो भने करेन्ट डबल हुन्छ हैन। 3 टाइम्स गर्यो भने करेन्ट पनि 3 टाइम्स हुन्छ। भोल्टेज त्यो भोल्टेज डिफरेन्स हाफ गर्यो भने करेन्ट पनि हाफ हुन्छ भनेको प्रोपोर्सनल हुन्छ भनेर मैले भनेको थिएँ हैन। भनौँ न अनुपात समानुपाती हुन्छ भनेर मैले भनेको थिएँ। त्यसलाई हामी कसरी देखाउँछौँ भन्दाखेरि पोटेन्शियल डिफरेन्स V, यो V भनेको चाहिँ पोटेन्शियल डिफरेन्स कुनै दुईटा पोइन्टको बीचको। मानौँ मैले यो पोइन्ट A भने, यो पोइन्ट B भने, मैले A भन्ने पोइन्टमा चाहिँ पोटेन्शियल नापे विद्युतीय चाप र B भन्नेमा नापे भने त्यसको बीचको डिफरेन्स हैन, त्यसको बीचको डिफरेन्स चाहिँ V हो यहाँ हैन। त्यो V लाई चाहिँ हामीले यहाँबाट फ्लो भएको करेन्टलाई हैन, यो बीचको पोटेन्शियल डिफरेन्स V भनौँ हैन, V भनौँ। यो सिम्पल कनेक्टिङ वायरै मात्रै हो भने चाहिँ त्यो पोटेन्शियल डिफरेन्स एकदमै नेग्लिजिबली स्मल हुन्छ। तर त्यो चाहिँ रेजिस्टेन्स हो भनौँ न, त्यसको सट्टामा हामीले बल्बको अक्रसमा नाप्यौँ ल, एकछिनलाई भनौँ यो C पोइन्ट र D पोइन्टको बीचमा नाप्यौँ भने हैन, हामीले चाहिँ एउटा चाहिँ सर्टेन भ्यालु पाउँछौँ पोटेन्शियल डिफरेन्स। र त्यसलाई चाहिँ हामीले करेन्टले भाग गर्ने, त्यसलाई चाहिँ हामीले करेन्टले भाग गर्ने भने जे क्वान्टिटी आउँछ त्यसलाई चाहिँ क्वान्टिफाई गर्दाखेरि रेजिस्टेन्स भन्ने गर्छौँ हैन। त्यो चाहिँ प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। अब एउटा बुझ्नुपर्ने कुरा के हो भने विभिन्न खालका मेटेरियल्सहरुमा त्यो प्रोपोर्सनालिटी कन्स्टेन्ट चाहिँ कन्स्टेन्ट नहुन सक्छ क्या। त्यो प्रोपोर्सनालिटी कन्स्टेन्ट चाहिँ भनौँ न भनौँ न त्यो डिफ्रेन्ट कन्डिसनमा फरक हुन सक्छ। र त्यो सर्टेन टाइपको कन्डक्टर्सहरु जस्तै रेजिस्टर्सहरु तिनीहरुमा चाहिँ ओम्स ल करेक्ट हुन्छ भनेको यो जहिले पनि यो क्वान्टिटी कन्स्टेन्ट हुन्छ रफली, त्यसले त्यस्तोलाई चाहिँ हामी ओहमिक कन्डक्टर भन्ने गर्छौँ। तर देयर आर अदर काइन्ड्स अफ मेटेरियल्स इन विच यो चाहिँ ट्रु नहुन सक्छ हैन। द्याट इन द्याट केस V ओभर I भनेको पोटेन्शियल डिफरेन्स विद्युतीय चाप र करेन्ट भनेको विद्युत धारा जुन हो अमाउन्ट अफ करेन्ट, त्यो चाहिँ त्यो रेशियो चाहिँ कन्स्टेन्ट नहुन पनि सक्छ सर्टेन मेटेरियल्सहरुमा हैन। अब हामीले चाहिँ यतिसम्म चाहिँ अघिल्लो क्लासमा गरेका थियौँ। अब यो रेजिस्टेन्स भन्ने क्वान्टिटी यो जुन R हो रेजिस्टेन्स, इलेक्ट्रिकल रेजिस्टेन्स, त्यो चाहिँ केमा भर पर्छ त भन्ने कुरा गरौँ हैन। त्यो चाहिँ बेसिकली त्यो रेजिस्टेन्स चाहिँ हाम्रो यो वायरको भनौँ न बेसिकली वायरको दुईटा प्रपर्टीहरुसँग भर पर्छ। तर देयर आर अदर फ्याक्टर्स अल्सो हैन। बेसिकली भनौँ न त्यो चाहिँ हामीलाई म अलिकति म्याथमेटिकल फर्मुला लेखौँ अनि त्यसपछि एक्सप्लेन गर्छु। R इज इक्वल टु रो L ओभर A। बाइ द वे इट्स अ ग्रीक लेटर RHO रो भन्ने यो भयो हैन। यो फर्मुलाले चाहिँ देखाउँछ, यो सूत्र जुन हो यो सूत्रले चाहिँ देखाउँछ भनेको रेजिस्टेन्स अथवा विद्युतीय अवरोध चाहिँ के तत्त्वहरुमा भर पर्छ त भन्ने कुरा देखाउँछ।
अब यिनीहरूलाई लेट्स ट्राई टु अन्डरस्ट्यान्ड। एउटा चाहिँ लेन्थ, एउटा फ्याक्टर चाहिँ लेन्थ भयो हैन, एउटा फ्याक्टर चाहिँ लेन्थ भयो, एल भनेको लेन्थ अफ द कन्डक्टर, लम्बाइ। यसको मतलब के हो त, यो फर्मुलाबाट हामीले देख्छौँ लेन्थ चाहिँ न्युमेरेटरमा छ, माथितिर छ भनेपछि जति तार लामो भयो त्यति रेजिस्टेन्स चाहिँ हाई हुन्छ, हाई हुँदो रहेछ है त। त्यसको अर्थ त्यो हो भनेको लामो तार भयो भने बढी कोलिजन चाहिँ हुन्छ, त्यसको कारण चाहिँ त्यो लामो तार भयो भने इलेक्ट्रोन्सहरू फ्लो हुँदाखेरि बढी कोलिजन्सहरू हुने भयो, त्यहाँ रेजिस्टेन्स हाई हुन्छ है त। अर्को चाहिँ भनेको यसको यसलाई चाहिँ हामीले म्याथमेटिकली रेजिस्टेन्स इज प्रोपोर्सनल टु लेन्थ भनेर त्यही लेखेको हुन्छ भनेको रेजिस्टेन्स चाहिँ विद्युतीय अवरोध चाहिँ तारको लम्बाइसँग समानुपाती हुन्छ हैन, अनुपाती हुन्छ हैन, प्रोपोर्सनल है त, समानुपाती भनेको लामो तार भयो भने रेजिस्टेन्स धेरै हुन्छ, छोटो तार भयो भने रेजिस्टेन्स थोरै हुन्छ है त। अर्को दोस्रो फ्याक्टर चाहिँ के हो त भन्दाखेरि एरिया अफ क्रस सेक्सन हैन, यो चाहिँ एरिया अफ क्रस सेक्सन हो, एरिया अफ क्रस सेक्सन हैन। यसले के भन्छ भन्दाखेरि रेजिस्टेन्स चाहिँ एरियासँग चाहिँ व्युत्क्रमानुपाती हुन्छ अथवा इन्भर्सली प्रोपोर्सनल हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेपछि यसको मतलब के हो त, मोटो तार भयो भने रेजिस्टेन्स कम हुँदो रहेछ भनेको पातलो तार भयो भने रेजिस्टेन्स बढी हुँदो रहेछ हैन। अब यसलाई कसरी चाहिँ हामीले यिनीहरूलाई चाहिँ भनौँ एउटा उदाहरण एउटा म प्रस्तुत गरौँ। अब एउटा अर्को कुरा पनि भनौँ, यी दुईटा फ्याक्टर त भइहाले, अनि यो तेस्रो कुरा पनि म भनिहालौँ। एउटा चाहिँ यो रोलाई चाहिँ के भन्छ भन्दाखेरि रेजिस्टिभिटी, रेजिस्टिभिटी भनेको रेजिस्टिभिटी चाहिँ मेटेरियल अनुसार भर पर्दो रहेछ, मेटेरियल अनुसार भर पर्दो रहेछ। इन जेनरल हामी यो गिभन वायरलाई चाहिँ यो कन्स्ट्यान्ट हुन्छ, जस्तै हामीसँग एउटा कपरको वायर भयो भने, कपर वायर भयो भने त्यो रेजिस्टिभिटी चाहिँ कन्स्ट्यान्ट हुन्छ हैन, कपर वायरमा रेजिस्टिभिटी कन्स्ट्यान्ट हुन्छ हैन। अथवा हामीले एल्युमिनियम वायर भन्यौँ त्यो कन्स्ट्यान्ट हुन्छ। त्यसले गर्दा इन जेनरल के लेख्ने गर्छौँ हामीहरू भन्दाखेरि आर इज इक्वल टु, यहाँलाई फेरि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ अडियन्समा भने कन्फ्युजन हटाउनलाई हामीले आर इज प्रोपोर्सनल टु एल ओभर ए यसरी लेख्छौँ र अनि आर इज इक्वल टु रो एल ओभर ए फर अ गिभन मेटेरियल हैन, फर अ गिभन मेटेरियल, फर मानौ कपरको भयो अथवा एल्युमिनियम भयो अथवा गोल्ड भयो अथवा सिल्भर भयो भने त्यो रो चाहिँ एउटा गिभन क्वान्टिटीको लागि, गिभन मेटेरियलको लागि कन्स्ट्यान्ट हुन्छ है। तर लेन्थ एरिया अफ क्रस सेक्सन त हामी चेन्ज गर्न सक्छौँ, मोटो तार पातलो तार अथवा लामो तार अथवा छोटो तार बनाउन सक्छौँ। अब एउटा सिम्पल कुराहरू जस्तै हामीले कनेक्टिङ वायर छ भने कनेक्टिङ वायर चाहिँ रिलेटिभली मोटो बनाउने गर्छौँ हैन, कनेक्टिङ वायर चाहिँ रिलेटिभली मोटो बनाउने गर्छौँ हैन, अनि रिलेटिभली लो रेजिस्टिभिटी भएको मेटेरियलले बनाउने गर्छौँ। त्यसले गर्दाखेरि तिनीहरूमा रेजिस्टेन्स चाहिँ कम हुने भयो। अब रेजिस्टेन्स कम भयो भने के फाइदा छ त भन्दाखेरि हामीले लास्ट क्लासमा जुल्स ल अफ हिटिङको कुरा गर्यौँ हैन, लास्ट क्लासमा जुल्स ल अफ हिटिङ यहाँनिर लेखौँ एउटा कर्नरमा H इज इक्वल टु I स्क्वायर RT हैन। रेजिस्टेन्स हाई भयो भने चाहिँ के हुन्छ, हिटिङ इफेक्ट बढी हुन्छ, बढी हिट प्रड्युस गर्छ। रेजिस्टेन्स लो भयो भने कम हिट प्रड्युस हुन्छ हैन। त्यसले गर्दाखेरि हामीले चाहिँ जस्तै उसमा हिटरहरूमा हेऱ्यो भने नाइक्रोम वायर अथवा बल्बहरूमा हेऱ्यो भने टङ्स्टन वायर, तिनीहरूको चाहिँ रेजिस्टिभिटी हाई हुन्छ, तिनीहरूको रेजिस्टिभिटी हाई हुन्छ हैन।
अनि तिनीहरू चाहिँ एकदमै थिन एरिया अफ क्रस सेक्सन भनेको तिनीहरूको थिकनेस एरिया अफ क्रस सेक्सन भनेको जस्तै यो हाम्रो वायर भयो भने यो एरिया अफ द क्रस सेक्सन हैन यो दिस एरिया यो चाहिँ एकदमै थिन हुन्छ एकदमै सानो हुन्छ त्यो भयो भने पनि रेजिस्टेन्स के हुने भयो हाई हुने भयो हैन अनि जस्तै हामीले एकदमै हाइली कोयल बनाउँदाखेरि लामो तार चाहिँ छोटो ठाउँमा अटाउने भयो भने चाहिँ लेन्थ पनि हाई हुने भयो त्यसले गर्दाखेरि रेजिस्टेन्स बढी भएको मेटेरियलहरु चाहिँ हामी हिटिङ इफेक्ट अथवा लाइटिङ इफेक्ट प्रोड्युस गर्नु पर्यो भने ताप प्रोड्युस गर्नु पर्यो भने ताप उत्पन्न गर्नु पर्यो भने अथवा प्रकाश निकाल्नु पर्यो भने चाहिँ हामी हाई रेजिस्टिभ मेटेरियलहरु युज गर्छौं है त तर भने अब मैले के भनेको थिएँ भन्दाखेरि प्राय गरेर मेटेरियल्सहरुमा चाहिँ के हुन्छ भन्दा यो रेजिस्टिभिटी जुन हुन्छ हैन यो रेजिस्टिभिटी चाहिँ एउटा गिवन मेटेरियलको लागि कन्स्ट्यान्ट हुन्छ जस्तै कपर भन्यो भने कपरको लागि कन्स्ट्यान्ट हुन्छ इट इज भेरी स्मल हैन 10 टु द पावर -8 को अर्डरमा 8 ओम मिटरको अर्डरमा हुन्छ एक्ज्याक्टली दैट नम्बर अहिले मेरो मेमोरीमा छैन हैन वी क्यान फाइन्ड दैट तर जस्तै मेटल्सहरुमा चाहिँ यो रेजिस्टिभिटी चाहिँ एकदम लो हुन्छ हैन अनि हामीले अन द अदर ह्यान्ड हामीले चाहिँ इन्सुलेटरहरुको कुरा गर्ने भने रेजिस्टिभिटी चाहिँ हाई हुन्छ है त यसलाई चाहिँ रेजिस्टिभिटी भन्छ यो चाहिँ यसको युनिट चाहिँ ओहम मिटर हुन्छ ओहम टाइम्स मिटर यहाँबाट हेर्न सकिन्छ R इज इक्वल टु रो L ओभर रो L डिवाइड बाइ A हैन अब हाम्रो के हुन्छ रेजिस्टेन्सको युनिट चाहिँ ओहम हो हैन एरियाको युनिट चाहिँ मिटर स्क्वायर हो लेन्थको युनिट चाहिँ मिटर हो सो एउटा मिटर र यो मिटर काट्यो भने अनि यता क्रस मल्टिप्लाई गर्यो भने रेजिस्टिभिटीको युनिट चाहिँ ओहम मिटर हुन्छ है त अब एउटा कुरा जस्तै मैले के भन्यो भने रेजिस्टेन्स चाहिँ तीनटा फ्याक्टरमा भर पर्दो रहेछ हैन एउटा चाहिँ रेजिस्टिभिटी अर्को चाहिँ लेन्थ अर्को चाहिँ एरिया अफ क्रस सेक्सन यो तीनटा कुरा भर पर्दो रहेछ अब अरु केही फ्याक्टर्सहरुमा पनि भर पर्छ त भन्ने चाहिँ क्वेशन आउन सक्छ The answer is yes. जस्तै टेम्परेचर हैन हामीले चाहिँ तारको टेम्परेचर बढायो भने रेजिस्टेन्स र रेजिस्टिभिटी चाहिँ बढ्छ घटायो भने घट्छ इन जनरल तर देयर आर सर्टेन मेटेरियल्स त्यहाँ चाहिँ अपोजिट टाइप अफ इम्प्याक्ट पनि हुन्छ अब त्यसको चाहिँ एउटा म्याथमेटिकल रिलेसन लेख्छु म है त जस्तै एउटा म्याथमेटिकल रिलेसन लेख्छु R भन्ने चाहिँ रेजिस्टेन्स हो हैन R भनेको चाहिँ रेजिस्टेन्स हो कुनै एउटा हायर टेम्परेचरमा कुनै एउटा टेम्परेचर T मा भन्छु म भने R चाहिँ कुनै ओरिजिनल टेम्परेचरमा अथवा लोअर टेम्परेचर अथवा इनिशियल टेम्परेचरमा चाहिँ R 0 छ भनेर मानौ भने त्यसलाई चाहिँ हामीले 1 प्लस एउटा कुनै क्वान्टिटी अल्फा हैन त्यो चाहिँ जनरल नोटेसन चाहिँ त्यसरी प्रयोग गर्ने भएकोले मैले अल्फा लेखेको थिएँ अल्फा T माइनस T0 हैन भने चाहिँ यो इक्वेसनले चाहिँ के देखाउँछ त भन्दाखेरि है त यो इक्वेसनले के देखाउँछ भन्दाखेरि चाहिँ रेजिस्टेन्स चाहिँ टेम्परेचरमा कसरी भर पर्छ भन्ने कुरा देखाउँछ हैन यहाँबाट यहाँले हेर्न सक्नुहुन्छ जस्तै मैले T इक्वल टु यो T0 लाई चाहिँ 0 केल्भिन राखे हैन 0 केल्भिन इज इम्पोसिबल बट स्टिल लेट्स से थ्योरेटिकली मैले त्यहाँ 0 राखे भने के हुन्छ त हाम्रो RT इज इक्वल टु R0 1 प्लस अल्फा टाइम्स T भएको T माइनस 0 इज T हैन र यो अल्फा भन्ने क्वान्टिटीलाई चाहिँ टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भन्छ टेम्परेचर coefficient of resistance भन्छ हैन त्यो भन्छ त्यसको युनिट चाहिँ पर केल्भिन अथवा पर डिग्री सेल्सियस
डिग्री सेल्सियस भनेको CLSIUS सेल्सियस पर डिग्री सेल्सियस होइन भनेको कुन युनिट राख्ने भन्ने कुरा चाहिँ टेम्परेचर केमा दिएको छ भन्ने कुरा भर पर्छ। यदि यहाँलाई चाहिँ टेम्परेचरलाई चाहिँ केल्भिनमा दिएको छ भने अल्फा चाहिँ पर केल्भिनमा राख्नुस्, डिग्री सेल्सियसमा दिएको छ भने अल्फा चाहिँ पर डिग्री सेल्सियसमा राख्नुस्, ताकि तिनीहरू क्यान्सल हुन्छ र यो अल्टिमेटली युनिट चाहिँ रेजिस्टेन्सको युनिट आउँछ। यो भनेको के हो त भन्दाखेरि R0 भनेको चाहिँ रेजिस्टेन्स एट टेम्परेचर T0, R भनेको चाहिँ एट हायर टेम्परेचर RT भनेको चाहिँ टेम्परेचर रेजिस्टेन्स एट टेम्परेचर T। अब यो अल्फा भन्ने क्वान्टिटी चाहिँ प्राय र पोजिटिभ भ्यालु हुन्छ होइन, धनात्मक भ्यालु हुन्छ, धनात्मक भन्छ के अरे पोजिटिभ होइन। तर यो उसको लागि चाहिँ देयर आर सर्टेन मेटेरियल्स जस्तै ग्राफाइट जस्तो मेटेरियलहरुमा चाहिँ यो अल्फा नेगेटिभ हुन्छ। त्यसले गर्दाखेरि टेम्परेचर बढ्यो भने तिनीहरूको रेजिस्टिभिटी चाहिँ घट्छ। यो चाहिँ रेजिस्टेन्सको कुरा हो। तर हामीले एउटा गिभन मेटेरियलको कुरा गर्ने भने रेजिस्टेन्स एन्ड रेजिस्टिभिटी आर प्रोपोर्सनल होइन। जस्तै हेर्नुहोस् है, एउटा सानो कुरा गरौँ। जस्तै हामीलाई रेजिस्टेन्स इज इक्वल टु के हो त भन्दाखेरि रो एल ओभर ए होइन। अब गिभन लेन्थको लागि गिभन एरिया अफ क्रस सेक्सनको लागि एउटा वायर हेर्ने हो भने अथवा एउटा मेटेरियल हेर्ने हो भने हामीले के देख्छौँ यहाँबाट भन्दाखेरि रेजिस्टिभिटी बढ्यो भने रेजिस्टेन्स बढ्छ अथवा रेजिस्टेन्स बढ्यो भने रेजिस्टिभिटी बढ्छ गिभन मेटेरियलको लागि। अनि त्यो केसमा हामी के भन्न सक्छौँ भन्दाखेरि यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, रेजिस्टिभिटी चाहिँ रो अफ टी इज इक्वल टु रो 0 1 प्लस अल्फा टी माइनस T0 भनेर हामीले आर को सट्टामा हामीले रो पनि लेख्न सक्छौँ फर गिभन मेटेरियल। भनेको रेजिस्टिभिटी भन्ने कुरा चाहिँ कुन मेटेरियल हो हैन, के कुन पदार्थ हो, तामा हो कि गोल्ड हो कि भनेको कपर हो कि गोल्ड हो कि अल्मुनियम सिल्भर के मेटल के हो त्यसमा भर पर्ने हो र अर्को टेम्परेचरमा पनि भर पर्ने हो। तर रेजिस्टेन्स चाहिँ लेन्थ र एरिया अफ क्रस सेक्सन अरु दुईटा थप फ्याक्टरमा पनि भर पर्ने हैन। अब हामीलाई यो रेजिस्टेन्सको नलेज किन चाहियो भन्दाखेरि हामीले कस्तो खालको मेटेरियल छान्ने, इलेक्ट्रिकल सर्किटमा कस्तो खालको मेटेरियल छान्ने, लो रेजिस्टिभ मेटेरियल छान्ने कि हाई रेजिस्टिभ मेटेरियल छान्ने, हाम्रो उद्देश्य के हो। हामी चाहिँ सिम्पल कन्डक्सन चाहने, इनर्जी लस नहुने हो कि अथवा हामीले त्यहाँबाट हिट र लाइट प्रड्युस गर्ने हो, त्यसमा भर पर्छ है त। अब यो गरिसकेपछि म यहाँलाई चाहिँ एउटा चाहिँ सिमुलेसन देखाउँछु है त। let me reshare my screen। यो लास्ट क्लासमा चाहिँ मैले यो सिमुलेसन चाहिँ यहाँहरुसँग अलिकति देखाएको थिएँ। अब आज म एक दुईवटा कुरा चाहिँ थप कुरा चाहिँ यहाँ गर्छु है त। म एउटा सर्किट बनाउँछु हैन, यो चाहिँ कनेक्टिङ वायर हैन। अनि मैले एउटा कनेक्टिङ वायर भयो, मैले एउटा यहाँ ब्याट्री जोडे है त। अनि अर्को कनेक्टिङ वायर यहाँ जोडे र मैले एउटा चाहिँ यो चाहिँ स्विच ल्याएँ है त। अनि म के गर्छु यहाँ भन्दाखेरि यो सर्किट कन्स्ट्रक्सन गर्नलाई एउटा अर्को वायर यताबाट ल्याउँछु है त। अनि यो वायर अर्को एउटा थप वायर पनि मैले जोडे, अलिक बिग सर्किट बनाउँछु हैन। अब मैले यहाँ चाहिँ एउटा बल्ब जोड्छु ल्याएर, एउटा मैले बल्ब जोडे है। त्यसपछि म यो सर्किट अलिकति इन्ट्रेस्टिङ बनाउनलाई मैले यहाँ अर्को पनि एउटा बल्ब जोड्छु है त। मैले यहाँ अर्को एउटा बल्ब जोडे
त अनि यहाँ एउटा तार ल्याएर जोडे म यहाँ अर्को एउटा बल्ब पनि जोड्छु फेरि है त मैले दुईटा बल्ब यहाँ जोडे यसलाई अलिकति म तन्काउँ यतातिर है त अनि त्यसपछि म यहाँ एउटा फेरि जोडे यता ल्याएर जोड्छु हैन मैले यहाँ एउटा चाहिँ भनौँ न ओके सो मेरो सर्किट चाहिँ मोरलेस कम्प्लिट भयो है त मैले के गरेँ यहाँ भन्दाखेरि भनौँ न यहाँहरूलाई मैले थ्योरी बताएको छैन रेजिस्टेन्सेसहरू चाहिँ कसरी कसरी कम्बाइन गर्न सकिन्छ भनेर मैले यहाँ बल्ब जोडेर देखाएको छु तर बल्बको ठाउँमा चाहिँ यो रेजिस्टेन्स पनि जोड्न सकिन्छ होइन यो रेजिस्टेन्स यो बल्बलाई हटाएर हामीले यहाँ रेजिस्टेन्स राखे पनि हुन्छ यहाँ यसको सट्टामा यसरी रेजिस्टेन्स राखे पनि हुन्छ तर म बल्ब नै जोड्छु बल्ब अलि इन्ट्रेस्टिङ हुन्छ बल्ब यो ग्लो पनि हुन्छ लेट मी कनेक्ट बल्ब अब मैले के गर्छु भन्दाखेरि यो स्विच चाहिँ कनेक्ट गर्छु है त भनेपछि यहाँले देख्न सक्नुहुन्छ यो सर्किटमा चाहिँ करेन्ट चाहिँ फ्लो भयो हैन त यो सर्किटमा करेन्ट फ्लो भयो किन मैले यहाँ ब्याट्री जोडेको छु हैन यो ब्याट्रीले चाहिँ के गर्छ यहाँ पोटेन्शियल डिफरेन्स सेटअप गर्छ सर्किटमा विद्युत चापको फरक देखाउँछ हैन त्यसले गर्दाखेरि यो चाहिँ सर्किटमा चाहिँ करेन्ट फ्लो हुन थाल्यो अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा जस्तै म एकछिनलाई यो बल्ब हटाइदिन्छु र यहाँले एकपल्ट हेर्नुहोस् यी दुईटा बल्बहरू चाहिँ इक्वली ग्लो भएको छन् हैन तर ब्राइटनेस यिनीहरूको ब्राइटनेस यहाँ ख्याल गर्नुहोस् अब म फेरि के गर्छु भन्दाखेरि एउटा अर्को यहाँ लाइट बल्ब ल्याएर जोड्छु एकैछिन समथिङ इज रङ म एउटा फेरि लाइट बल्ब ल्याएर यहाँ जोड्छु है त अब मैले यो बल्बलाई हटाउँछु है त अनि कनेक्ट गर्छु यहाँ हेर्नुहोस् त यो दुईटा बल्बहरू चाहिँ मोर ब्राइटली ग्लो भइरहेछ हैन यो बल्बहरू चाहिँ यिनीहरू चाहिँ प्यारललमा छन् यसले के देखाउँछ भन्दाखेरि हामीले मल्टिपल डिभाइसेसहरू चाहिँ यसरी प्यारललमा जोड्ने हो प्यारलल भनेको के हो त भन्दाखेरि मेरो यो कर्सरलाई यहाँले फलो गर्नुहोस् म यहाँबाट यसरी यो बाटो हेर्दै हेर्दै गएँ भने यो पोइन्टमा आएपछि दुईटा बाटो भयो एउटा माथितिरबाट जाने अर्को तलतिरबाट जाने भनेपछि यता देयर आर टु पोसिबल पाथ्स दुईटा बाटो भए अनि फेरि यहाँ माथिबाट गएँ म यो पोइन्टमा आएर फेरि के भयो कनेक्सन भयो भने यस्तो खालको चाहिँ हामी कम्बिनेसनलाई चाहिँ प्यारलल कनेक्सन अथवा समानान्तर कनेक्सन भन्ने गर्छौँ त्यस्तो बेलामा के हुन्छ भन्दाखेरि विद्युत परिपथमा चाहिँ चाप चाहिँ त्यही हुन्छ भने पोटेन्शियल डिफरेन्स भनेपछि पोटेन्शियल डिफरेन्स चाहिँ त्यही हुन्छ हैन रेजिस्टेन्स चाहिँ घट्छ त्यस्तो बेला रेजिस्टेन्स घट्यो भने के हुन्छ रेजिस्टेन्स कम भयो भने करेन्टको भ्यालु चाहिँ हाई हुन्छ हैन हामीले त्यही पोटेन्शियल डिफरेन्स लगायो रेजिस्टेन्स घट्यो भने V इक्वल टु IR ओम्स ल हुन्छ अकर्डिङ टु ओम्स ल हैन अब यो मेजर गरेर पनि हेर्न सकिन्छ जस्तै हेर्नुस् है मैले यहाँ चाहिँ यो डिभाइस करेन्ट मेजरिङ डिभाइस राखेँ मैले यहाँ जोडे भनेको 1.80 एम्पियर हैन यहाँ लगे चाहिँ करेन्ट डिभाइड भएको छ र माथिल्लोमा 0.9 एम्पियर गयो तलकोमा 0.9 एम्पियर गयो अब मैले अर्कोतिर जोडे यहाँ ल्याएर 0.9 एम्पियर 0.9 एम्पियर अब एउटा एकदमै ठुलो मिसकन्सेप्सन भनेको बुझाइमा एउटा चाहिँ गलत बुझाइ के छ भने भनेको बल्बहरूबाट अथवा कुनै पनि इलेक्ट्रिकल एप्लियन्सेसहरूबाट इलेक्ट्रिकल ग्याजेट्सहरूबाट चाहिँ
करेन्ट फ्लो भएपछि करेन्ट चाहिँ युज हुन्छ भन्ने, करेन्ट युज हुन्छ भन्ने हाम्रो हामी त्यसरी बुझ्दै गर्छौँ, त्यो चाहिँ रङ हो। करेन्ट चाहिँ युज हुँदैन। करेन्टले चाहिँ के हुन्छ, जुन इलेक्ट्रिकल एनर्जी क्यारी भइरहेको हुन्छ त्यो इलेक्ट्रिकल एनर्जी चाहिँ त्यो डिभाइसमा चाहिँ कन्ज्युम हुन्छ, तर करेन्ट त्यही हुन्छ। यो सिमुलेसनमा मात्रै होइन, रियल लाइफमा पनि वास्तवमा पनि त्यही हुन्छ। यो सिमुलेसनले जे देखाइरहेछ करेक्ट सर्किटमा, मतलब हामीले चाहिँ रियल सर्किटमा गरे पनि त्यही हुन्छ भने चाहिँ यहाँ बल्बको अर्को साइडमा बल्बको दुईटा दायाँ बायाँतिर हामीले जोड्दा चाहिँ एमिटरले त्यही करेन्ट देखाउँछ, बिकज करेन्ट इज नट कन्ज्युम्ड। वाट इज कन्ज्युम्ड इज इलेक्ट्रिकल एनर्जी। अब हामीले पोटेन्शियल डिफरेन्स नाप्नु पर्यो भने के गर्ने त भन्दाखेरि यो ब्याट्रीको नेगेटिभतिर लगेर यो कालो ब्ल्याक कलरको लिड चाहिँ जोड्ने त्यो नेगेटिभ हो, अर्कोतिर चाहिँ यो जोडेपछि 9 भोल्ट देखायो है त। अब हामीले चाहिँ यो माथिल्लो सर्किटमा यो जोडौँ, माथिल्लो बल्बको अक्रसमा 9 भोल्ट देखायो, तल्लो बल्बको अक्रसमा जोडौँ, त्यसले पनि 9 भोल्ट देखायो भने चाहिँ यसले के भन्छ भन्दाखेरि हामीले डिभाइसेसहरु चाहिँ प्यारललमा जोड्यो भने चाहिँ भोल्टेज चाहिँ सेम रहँदो रहेछ, करेन्ट चाहिँ डिभाइड हुँदो रहेछ। अब यसको अब मैले अघि जुन सिरिजमा जोडेको थिएँ, म यो एउटा बल्बलाई हटाइदिन्छु, यहाँ हटाइदिन्छु हैन। यो हटाइदिएपछि यो माथिको सर्किट ओपन भयो हैन, यो माथिको सर्किट ओपन भयो। इट डजन्ट म्याटर। बाइ द वे यहाँले यो जोड्यो भने के हुन्छ हेर्नुस् हैन, त्यहाँ अब सर्किटमा रेजिस्टेन्स चाहिँ नेग्लिजिबली स्मल भयो, किन यहाँ तल्लो सर्किटमा चाहिँ के छ त, बल्ब छ, हाई रेजिस्टेन्स छ। यो माथिल्लो बाटोमा चाहिँ रेजिस्टेन्स छैन, त्यसले गर्दाखेरि सर्ट सर्किटिङ भयो है त। त्यो सर्ट सर्किटिङ भयो, त्यसो गर्नु हुँदैन। अब मैले के गरौँ त भन्दाखेरि म एउटा चाहिँ यहाँ बल्ब ल्याएर जोड्छु एउटा है त, यहाँ बल्ब जोड्छु सिरिजमा, एउटा बल्ब ल्याएर जोड्छु सिरिजमा हैन, यहाँ जोडेँ मैले। अब यहाँ के भयो त, अघि जति बल्बहरू ब्राइट भएको थियो अहिले चाहिँ त्यति बल्बहरू चाहिँ ब्राइट छैन। किन छैन भन्दाखेरि हामीले ब्याट्रीबाट जुन सप्लाई गरेको पोटेन्शियल डिफरेन्स हो त्यो चाहिँ दुई ठाउँमा खर्च भयो। एउटा चाहिँ अक्रस दिस, मैले यहाँ जोडेर देखाउँछु कति छ भोल्टेज हेरौँ, 4.5 भोल्ट। अब यहाँ जानुस् 4.5 भोल्ट। अब ब्याट्रीले कति सप्लाई गरेछ त, ब्याट्रीको अक्रसमा जोड्नुस् 9 भोल्ट। सो ब्याट्रीले दिएको जम्मा पोटेन्शियल डिफरेन्स चाहिँ दुई ठाउँमा बाँडियो, एउटा चाहिँ यो पहिलो बल्बमा, अर्को चाहिँ दोस्रो बल्बमा। अनि यसरी हामीले भनेको त्यही भोल्टेज चाहिँ हामीले दुईटा बल्बहरूलाई चाहिँ सिरिजमा श्रेणी क्रममा जोड्यो भने चाहिँ के हुँदो रहेछ, भोल्टेज चाहिँ डिभाइड हुँदो रहेछ, दुईटा भागमा बाँडिदो रहेछ। अनि यस्तो बेलामा करेन्ट चाहिँ कम हुन्छ। फेरि करेन्ट नापेर हेर्नुहोस् 0.45 एम्पियर। अघि हामीले प्यारललमा हेर्दा चाहिँ 9.9 एम्पियर थियो, 0.45 एम्पियर। यहाँ गएर हेर्नुहोस् 0.45 एम्पियर, यहाँ गएर हेर्नुहोस् 0.45 एम्पियर। त्यहाँ सिरिजमा करेन्ट चाहिँ सेम रहँदो रहेछ हैन। यसको कारण के हो त भन्दाखेरि हामीले चाहिँ डिभाइसेसहरूलाई अथवा रेजिस्टर्सहरूलाई चाहिँ सिरिजमा जोड्यो भने रेजिस्टेन्स चाहिँ हाई हुँदो रहेछ हैन, रेजिस्टेन्स चाहिँ हाई हुँदो रहेछ, त्यसले गर्दा करेन्ट घट्दो रहेछ हैन, पोटेन्शियल डिफरेन्स चाहिँ डिभाइड हुँदो रहेछ हैन। तर करेन्ट चाहिँ करेन्ट हाफ हुन्छ, तर अगेन सर्किटमा करेन्ट चाहिँ त्यही रहन्छ हैन। अनि प्यारललमा जोड्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि पोटेन्शियल डिफरेन्स चाहिँ त्यही रहँदो रहेछ हैन, अक्रस द बल्ब्स, दुईटा मल्टिपल बल्ब्स हैन, तर करेन्ट चाहिँ डिभाइड हुँदो रहेछ र सर्किटमा करेन्ट चाहिँ बढी बग्दो रहेछ, किन रेजिस्टेन्स कम हुँदो रहेछ। अब मैले फेरि यहाँ यो बल्बलाई फेरि ल्याएर जोडेर देखाउँछु है त हैन। अब हेर्नुहोस्, अब फेरि हेर्नुहोस् है, अब हामीले दुईटा यहाँनिर करेन्ट चाहिँ 0.66 एम्पियर छ। अब माथिल्लो सर्किटमा गए 0.3 छ, तल्लो सर्किटमा गए 0.3 छ। भनेको दुईटामा ब्रान्च भएको करेन्ट चाहिँ जोड्यो भने मेन ब्रान्चको करेन्ट हुँदो रहेछ
त्यसलाई चाहिँ हामी किर्चहोफ्स फर्स्ट ल फर्स्ट रुल किर्चहोफ्स रुल्स भन्छ भनेको यहाँबाट आएको करेन्ट मेन ब्रान्चबाट आएको करेन्ट चाहिँ दुईटा ब्रान्चमा बाँडिदो रहेछ त्यो बाँडेर चाहिँ त्यो टोटल करेन्ट चाहिँ मेन ब्रान्चको करेन्टसँग बराबर हुँदो रहेछ है त अनि अब पोटेन्शियल डिफरेन्स हेरौँ फेरि पोटेन्शियल डिफरेन्स हेरौँ जस्तै मैले यो ब्याट्रीले सप्लाई गरेको त 9 भोल्टै छ अब मैले यहाँ जान्छु यहाँ यसको अगाडि जान्छु यसको अक्रसमा 6 भोल्ट भनेको यसले हायर भोल्टेज पाएछ अब यहाँ जाम यहाँ कति होला त हेरौँ यहाँ चाहिँ 3 भोल्ट भनेको तल्लो ब्रान्चले तल्लो बल्बले चाहिँ 3 भोल्ट पायो त पोटेन्शियल डिफरेन्स चाहिँ 3 भोल्ट भयो विद्युत चापको फरक अब यहाँ माथि जाम माथि पनि 3 भोल्टै छ किनभने दुईटा चाहिँ प्यारललमा छ समानान्तर छ है त भनेपछि तर जम्मा टोटल भोल्टेज सर्किटमा चाहिँ कति हुनु पर्यो 9 भोल्ट भनेपछि फर्स्ट बल्बमा चाहिँ 6 भोल्ट र आइदर अफ द सेकेन्ड बल्ब यसमा अथवा तलकोमा अथवा माथिकोमा चाहिँ 3 भोल्ट हुने भयो है त आई होप दिस हेल्प्स यु अन्डरस्ट्यान्ड सर्किट हैन यो चाहिँ एकदमै युजफुल टुल हो यार यो चाहिँ फ्रीमा एभाइलेबल छ र यहाँहरुले चाहिँ सजिलैसँग यसलाई चाहिँ डेमोन्स्ट्रेट गर्न सक्नुहुन्छ विद्यार्थीहरुलाई देखाउनुहुन्छ अथवा विद्यार्थी भाइ बहिनीहरु आफै गर्न सक्नुहुन्छ है त विथ दैट अब म चाहिँ आज चाहिँ यही मैजारो गर्न चाहन्छु wherever you are please stay safe and well है त र यहाँहरुका केही प्रश्नहरु छन् भने यो भिडियोको शेयरको तलपट्टि सोध्नु होला है त यहाँहरुको मेरो एउटै उद्देश्य के हो भने यहाँहरुले चाहिँ भनौं न बढी भन्दा बढी यसबाट चाहिँ फाइदा लिनुस् कुरा बुझ्नुस् कन्सेप्ट बुझ्नुस् विद्यार्थी भाइ बहिनीहरु है त त्यो भन्दै I would like to say goodbye today है त हस् त नमस्कार थ्यांक यू